आईडी को सहयोगमा विनरक इन्टरनेशनल, सिप्रेड र डेप्रोक्स मार्फत सन् 2013 देखि 2017 सम्मका लागि पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल क्षेत्रका 20 वटा जिल्लाहरूमा सञ्चालन गरिएको छ। किसान USAID को खाद्य सुरक्षा कार्यक्रम फिड द फ्युचर अन्तर्गतको परियोजना हो। विश्वभरि खाद्य सुरक्षा जोखिम भएका 19 वटा देशहरूमा फिड द फ्युचर कार्यक्रम कार्यान्वयन भएको छ। नेपाल सरकारले जिल्ला कृषि विकास कार्यालयहरू मार्फत विगत लामो समयदेखि सञ्चालन गर्दै आइरहेको कार्यक्रमहरूमा किसान परियोजनाले सहकार्य गर्दै आइरहेको छ। यस परियोजना मार्फत पिछडिएका तथा विपन्न करिब 1 लाख साना किसानहरूको धान, मकै, मसुरो र तरकारी खेतीलाई व्यवसायीकरण गर्न सहयोग पुर्याइन्छ। सहज बिउ तथा बाली व्यवस्थापनका निम्ति विभिन्न उन्नत तथा सुधारिएका कृषि प्रविधिहरू कृषक, स्थानीय सेवा प्रदायक तथा व्यवसायीहरूलाई सिकाइन्छ। अहिले किसान परियोजना सञ्चालित जिल्लाहरूका कृषकहरू परम्परागत खेतीबाट व्यावसायिक खेतीतर्फ उन्मुख भएका छन्। यस परियोजनाबाट अहिले धेरैले रोजगारीको अवसर पाएका छन् र गाउँमै बसेर प्रशस्त आय आर्जन गर्न सकिने वातावरणको सिर्जना भएको छ। त्यति मात्र होइन, दुर्गम बस्तीहरूमा तरकारी उत्पादन गरी आफूले प्रशस्त उपभोग समेत गरिरहेका छन्, जसबाट समुदाय तथा परिवारहरूको पोषणमा समेत सुधार आएको छ। व्यावसायिक तरकारी तथा अन्न बाली उत्पादनमा लागेका यी किसानहरूले आफ्नो घर परिवारको खाद्यान्न आपूर्तिका साथै बिक्री समेत गर्ने गरेका छन्। यसरी तरकारी तथा अन्न बाली बिक्रीबाट आएको पैसाले घर परिवारका लागि आवश्यक खाद्यान्न तथा अरू सामग्रीहरू खरिद गर्दछन्, जसले गर्दा यी परिवारहरूको जीवनस्तर उकासिएको पाइन्छ। 9 महिना खान पुग्ने किसानहरू 12 महिना खान पुग्ने अवस्थामा पुगेका छन्, जसबाट यी बस्तीहरूमा खाद्य सुरक्षाको प्रत्याभूति समेत भएको देख्न सकिन्छ। किसान परियोजना आएपछि हामीलाई एकजना प्राविधिक दिनुभयो र त्यो प्राविधिकबाट हामीले चाहिँ यो ड्याङमा काँक्रा रोप्न सिक्यौँ, टमाटर रोप्न सिक्यौँ, अनि रेड वेज चाहिँ कटिङ गर्न सिक्यौँ। हामी कटिङ गर्न पनि जाने, यो पातमा थुप्रै किरा रोग लाग्दा रहेछन्, यो काटे टक्क घाम लागेपछि छिटो हुन्छ भन्ने कुरा हामी सिक्यौँ र टोटल्ली जम्मा सबैको मिलाएर चाहिँ हाम्रो 5 हेक्टर जग्गामा चाहिँ तरकारी खेती भइरहेछ र यसमा चाहिँ हाम्रो प्रगति बैंक समूहको कोष छ। समूहको कोषमा हाम्रो 2.5 लाख जति छ। हामी मासिक बचत गर्छौँ। बचत गर्ने प्रक्रिया चाहिँ हाम्रो यो किसान परियोजनाको सरले चाहिँ हामीलाई सिकाउनु भयो र त्यही हिसाबले हामी ऋण लगानी गर्छौँ र ऋण लगानीबाट हामीलाई धेरै फाइदा भएको छ र उत्पादनको लागतमा पनि धेरै कुरा सिकाउनु भएको छ र यो लो टर्नेलमा पनि तरकारी खेती गर्न सिकाउनु भएको छ र यो बेर्ना राख्ने र सरसफाइ गर्ने कुरा धेरै कुराहरू हामी किसान परियोजनाबाट सहयोग पाएका छौँ। यस परियोजनाले उन्नत कृषि उत्पादन सामग्रीमा किसानको पहुँच बढाउने, कृषि प्रसारकर्ता, सेवा प्रदायक र कृषकको क्षमता अभिवृद्धि गर्ने, उन्नत एवं दिगो कृषि उत्पादन र उत्पादनोपरान्त प्रविधि कृषकहरूको घरधुरीसम्म पुर्याउने, बजार प्रणालीमा सुधार र सहयोग गर्ने साथै नेपाली सङ्घ संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य लिएको छ। बेलादेवीपुर 7 धनगढी कैलालीकी अनिता चौधरीका बारीभरि अहिले लटरम्म टमाटर फलेका छन्।
युएसएआइडीकै बिजनेस लिटरेसी परियोजनाबाट सञ्चालित व्यावसायिक साक्षरता कक्षा, तरकारी खेती व्यवस्थापन तालिम, मूल्य श्रृङ्खला सम्बन्धी कक्षाहरूमा बसेपछि धेरै कुराहरू सिक्ने अवसर पाएकी छन्। पहिला निर्वाहमुखी तरकारी खेती गर्दै आएको यिनको परिवारले अहिले जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। यसबाट यिनलाई घरायसी र व्यक्तिगत खर्च जुहो गर्न सजिलो भएको छ। ड्याङमा लगाउन सिके, लाइनदेखि लाइनसम्म लगाउन सिके, अनि रेकर्ड राख्न पनि सिके। पहिला थोरै पैसा हुन्थ्यो भने अहिले 10 कट्ठामा 1 लाखदेखि 1.5 लाखसम्म हुन्छ एक सिजनमा। तरकारी बेच्न जान्छु आफै, अनि आफै त्यही पैसा लिएर आफै किन्छु। पहिला सरकारी स्कुलमा पढ्थ्यो भने अहिले बोर्डिङमा पढ्छन् हाम्रा बच्चाहरू, हाम्रा सदस्यहरूका बच्चाहरू। रासायनिक मलहरू पहिला गोबरमा हाल्छौँ, अनि नभएपछि प्राविधिकको सल्लाहअनुसार हाल्छौँ। एक सिजनमा 1 लाखदेखि 2 लाखसम्म कमाएका छौँ। पहिला सानो घर थियो, अहिले ठुलो घर बनाएको छु। तरकारी खेती गरेर धेरै फाइदा भएको छ। बचत गरेको छु, बचत महिनाको 50 अनि ब्याङ्कमा पनि गर्छु। खुसी नै लाग्छ, धेरै खुसी लाग्छ। पहिलाभन्दा अहिले धेरै खुसी लाग्छ। व्यावसायिक तरकारी खेतीबाट शान्तिपुर 5 कञ्चनपुरका राजु चौधरीको जीवन फेरिएको छ। यिनले यो फाँटमा जताततै तरकारीहरू फलाएका छन्। यिनी विदेश नगएर पनि घरमै व्यावसायिक खेती गरेर पैसा कमाउन सकिन्छ भन्ने उदाहरण भएका छन्। पहिला घरमा खानको लागि मात्रै तरकारी खेती गर्दै आएका थिए। किसान परियोजनाबाट व्यावसायिक तरकारी खेती सम्बन्धी थुप्रै कुराहरू थाहा पाएपछि ठुलो मात्रामा व्यवस्थित तरिकाले व्यावसायिक तरकारी लगाउन सुरु गरे। अहिले यिनले घरमै बसेर तरकारी खेतीबाट मनग्य आम्दानी लिन सफल भएका छन्। किसान परियोजनाले सहयोग गरेको भनेको मेन कुरा तालिम नै हो हैन सर। तालिम हो हैन। दोस्रो कुरा भन्नाले केही मोटर सहयोग गर्नुभएको छ, अनि पाइपहरू सहयोग गर्नुभएको छ हैन। त्यसै गरी सङ्कलन केन्द्रको लागि सहयोग गर्नुभएको छ। पहिला हल्काफुल्का त्यो आलु खेतीतिर आलु प्याज गरिन्थ्यो सर। किसान परियोजना आएपछि अलिक व्यापक भइरहेको छ। पहिलामा सर अब त्यही आफ्नै तरिकाले रोपिन्थ्यो हैन। त्यो स्पेस दूरीको कुनै मतलब थिएन हैन। अब के छ कि लाइन बाई लाइन रोप्ने हैन, त्यो दूरी मिलाएर रोप्नुपर्छ भन्ने त्यो ज्ञान भयो हैन। त्यसै गरी बेर्ना राख्ने तरिका हैन, बेर्नामा लाग्ने रोगहरू के छन् हैन, माटोको उपचार कसरी गरिन्छ, त्यो धेरै कुराहरू सिकियो। एउटा मोटरसाइकल किने, त्यसै गरी मोटर किने, कृषि मोटर। अनि अब बच्चाहरू पढाइराखेका छौँ सर। र 2.5 महिनामा अहिले म 1,60,000को जति तरकारी बेचेको छु। विदेश नगएर यहीँ गर्न सकिन्छ हैन। आफ्नै देशमा आफ्नै परिवारसँग बसेर यहीँ गरे पनि धेरै ठुलो सम्भावना छ। किसान परियोजनाले स्थानीय किसानहरूलाई मात्र होइन, राष्ट्रिय, क्षेत्रीय तथा स्थानीय सेवा प्रदायकहरूसँग समेत सहकार्य गर्दै आइरहेको छ। राम्रो उत्पादन गर्नका लागि गुणस्तरीय बिउ बिजन र समयमै प्राविधिकको सहयोग चाहिन्छ। त्यसकारण सीड कम्पनी, एग्रोभेट र मिल जस्ता व्यवसायीहरूसँग समन्वय गर्दै आएको छ। हामी किसान परियोजनाले ट्रेनिङहरू पनि पहिला अब हामीले पनि किसान परियोजना मार्फत गएर लिएको हुन्छ।
आजभोलि पनि समूहहरूमा कोर्डिनेसन गराउने काम गरिदिराख्नु भएको छ। अनि उतातिर जाने ट्रेनिङहरू दिने, बाँकी के बिउहरूदेखि सामानहरू के भिटामिनहरू कुन समय कुन राख्ने नराख्ने भन्ने कुरो त्यस्तो हामी सहयोग गरेर बाँकी यतातिरको किसानहरू आएर हामीसँग भएको सामानहरू लगिराख्नु भएको छ। बिउलाई कसरी चाहिँ व्यवस्थित उत्पादन गर्न सकिन्छ, कसरी चाहिँ मतलब बिउ उत्पादन गर्ने किसानहरूलाई तालिम दिन सकिन्छ र हाम्रो मेन पावरलाई चाहिँ कसरी चाहिँ इक्विप्ड गर्न सकिन्छ भन्ने किसिमले चाहिँ सेप्टेम्बर 2015बाट चाहिँ फेब्रुअरी 2017सम्म चाहिँ यो 18 महिनाको एउटा परियोजना चाहिँ सुरु गरेका छौँ। यहाँ चाहिँ किसान परियोजनाको चाहिँ नामबाट चाहिँ त्यो चिज आएको छ। किसान परियोजनाले सुरुवात गरेको किसान र सेवा प्रदायक बीचको यो सम्बन्धले अन्ततः किसानहरूलाई नै फाइदा पुगिरहेको छ, जसबाट किसानहरूले दिगो रूप गरी शुक्रबार चाहिँ बजारसम्म पुर्याउने काम चाहिँ भइरहेको छ। किसान परियोजनाले नै सुरुदेखि गरेको हुनाले हाम्रो चाहिँ न्यूनतम 10 कुन्टल चाहिँ सधैँ आउँछ, 12-13सम्म पनि पुग्छ होइन, न्यूनतम 10 कुन्टल चाहिँ सधैँ आउँछ। हाम्रो यहाँबाट सङ्कलन गरेर हामी अत्तरिया र धनगढी बजारसम्म लग्छौँ। एउटै क्षेत्रलाई मात्र नहेरेर यतातिर गहिरो क्षेत्र छ, गहिरोमा अब हिउँदतिर आउँछ भने चाहिँ यो नजिकैको घुर्फा भन्ने ठाउँमा चाहिँ अलि अग्लो ठाउँ छ, त्यतातिर चाहिँ बर्खायामा निस्किन्छ, सबै सिजनमा नै आउँछ। बेला बेलामा व्यापारीहरू पनि किसानको खेतबारीसम्म पुगेर आफैले तरकारी ल्याउने गरेका छन्। पहिला थोरै मात्रामा तरकारी उत्पादन हुने र धेरै ठाउँ तरकारी सङ्कलन गर्न जानुपर्ने अवस्थाबाट व्यापारीहरूलाई समेत सजिलो भएको छ। यसबाट व्यापारीहरू पनि खुसी भएका छन्। हामी 1 क्रेट लिने होइन, 1 किलो लिने पनि होइन, हामी कमसेकम 3 क्रेट 4 क्रेट 5 क्रेट लिन्छौँ। तपाईँ कतिसम्म दिन सक्नुहुन्छ? सिजनले त लोड पुग्ने के र कुनै कुनै बेला त हामीले किसानको माल आज यति राखौँ त्यो दोस्रो दिन लैजाउँला भन्ने स्थिति पनि हुन्छ। काउलीको रेट अहिले हामीले जति असोजमा सुरु हुन्छ त्यति बेला 50 रुपियाँ 60 रुपियाँसम्म लिएको हुन्छौँ होइन, भनेपछि अहिले 10 रुपियाँ छ। अहिले 10 रुपियाँ पनि यहाँ आएर 10 रुपियाँ भयो, हामीले पसलमा लिँदाखेरि 11 रुपियाँ लिइरहेको छौँ, 1 रुपियाँ फरक गरेर लिइरहेको छौँ। भनेपछि किसानले त्यस्तो राम्रो उत्पादन गर्ने किसानहरू र व्यवसायिक किसानहरू जुन हामी व्यापारीसँग लिङ्क छन् उनीहरूको माल सडेको पनि छैन र उनीहरूले प्रफिट राम्रै पाएको छ। अब यहीँको तरकारी यसै शान्तिपुरकै हो भने चाहिँ त 200-250 कुन्टल जान्छ होला। अब एकै दिन काउली चाहिँ अझै पनि 12-15 कुन्टल काउली मेरोमा तौलिरहेछ भनेपछि त्यो एभरेज मिलाउँदाखेरि त जान्छ होला। अहिले क्वालिटीमा राम्रो छ। पहिलाको क्वालिटीमा तपाईँको यहाँको काउली लग्यो भने अन्य ठाउँमा बेच्न गाह्रो थियो, कोलपुर लग्यो भने उहाँको क्वालिटी राम्रो, यहाँको क्वालिटी लो भएर व्यापारीलाई घाटा पनि लाग्थ्यो। अहिलेको यो शान्तिपुरको क्वालिटी राम्रो हुनाले तपाईँको तरकारीमा घाटा छैन, राम्रै मूल्य यहाँ बिक्छ। कोही दागहरू नभएको काउलीमा माथि छित्रा भएको हुन्छ यहाँ काउली। पहिला यहाँ रातो हुन्थ्यो काउली धेरै, माथि छित्रा दाग हुन्थ्यो हेर, त्यो दागहरू छैन, अहिले सफा छ काउली। 2 दिन राख्दा पनि खराब हुन्न। पहिला काउली के हुन्थ्यो, तपाईँ कट्टामा प्याक गरेर पठाउँदाखेरि दाग निक्लिन्थ्यो, त्यसरी हामीलाई घाटा लाग्थ्यो। लगभग कोही कट्टाको त पैसै पाइदिन्थ्यो। यसरी किसानहरूले आफ्नै खेतबारीमा हरियो ताजा तरकारीहरू उत्पादन गर्न थालेपछि भारतबाट आयात हुने तरकारीको मात्रा घटेको छ। नेपाल सरकार र USAID को साझेदारीमा सञ्चालित किसान परियोजनाले धेरै किसानहरूलाई आत्मनिर्भर हुने अवसर दिएको छ। परियोजनाले जिल्ला कृषि विकास कार्यालयहरूसँग विशेष गरी किसानहरूको क्षमता अभिवृद्धि, प्रविधि विकास, सिंचाई जस्ता कुराहरूमा सहकार्य गरी काम गरिरहेको छ। खास गरी कृषिको विकासको कुरो गर्दा क्षणिक सिजनमा कुनै संस्थाले एकाध संस्थाले मात्रै लागेर पनि हुँदैन र यसबाट पनि हामीलाई एउटा मिश्रित किसिमको
मतलब लेसन के प्राप्त भएको छ भने वर्षौँदेखि जुन चाहिँ कृषि विकास मन्त्रालय, कृषि विभाग र जिल्ला कृषि विकास कार्यालयहरूको रेगुलर कार्यक्रमहरू सञ्चालन भइआएकोमा खास गरी अहिले हामीलाई किसान परियोजना, युएसएड सपोर्टेड किसान परियोजनाबाट पनि हामीले काम गर्दा होस्टेमा हैसियत भएको र यहाँको सिकाइबाट हामीलाई के आउँछ भने खास गरी हामीले हिजोका दिनमा धेरै ठुलो काउली फलाउने अथवा कुनै तरकारीहरू गराउने एक सिजनमा तालिमहरू दिने मात्रै कुराहरू हुन्थ्यो भने अहिले पछिल्लो सिजनमा आएर उत्पादनदेखि लिएर हामीले बजारसम्मको कार्यक्रमहरू पूर्ण रूपमा लानुपर्छ। त्यसो भयो भने किसानहरू व्यावसायिक रूपमा जान सक्छन् भन्ने कुराको नतिजा हामीले उत्पादन गरेको स्थलदेखि लिएर यो अहिले आएको बजारसम्मको स्थितिबाट यो देख्छौँ। सबै किसानहरू, उत्पादक किसान, व्यावसायिक किसान, ठुला किसान, यी सम्पूर्ण किसानहरूलाई हामीले भूमिहीन किसान यिनीहरूलाई जोड्नुपर्छ र कोही उत्पादनमा लाग्नुपर्छ र कोही वास्तवमा बजारीकरणमा र कोही बिउ बिजन कम्पनीमा लाग्नुपर्छ। त्यस अनुरूप यहाँ जुन काम भएको छ, यहाँ जिल्ला कृषि विकास कार्यालयको पनि उपस्थिति छ, किसान परियोजनाको पनि उपस्थिति छ। मलाई लाग्छ व्यावसायीकरणको जुन एउटा कृषिमा जाने तरिका हो, त्यो सूत्र हो, त्यो चाहिँ पर्फेक्ट रूपमा कैलाली र कञ्चनपुरमा भएको मैले महसुस गरेँ। 1 बिघामा यहाँ चाहिँ आफ्नो पुरा खर्च कटाएर जमिनको 1 बिघालाई 40,000 जति पैसा तिरेर उहाँले 4 लाख जति नेट खर्च ज्याला ज्यामी खटाएर, बिउ खटाएर, मल खटाएर उहाँले त्यो कमाएको देख्दा यो सन्देश वास्तवमा देशका अरू भागमा पनि जानु आवश्यक छ। मलाई अलिकति उत्साह पनि जागेको छ है। अब हामीले कृषिको व्यवसायीकरण गर्ने भनेर भनिरहेका छौँ र यहाँ अहिले घुमेर हेर्दाखेरि जे देखियो यी कुराहरूले चाहिँ व्यवसायीकरणमा चाहिँ अलिकति फड्को मार्न खोजेको मलाई त्यस्तो महसुस भएको छ। अहिलेको चाहिँ जुन मूल्य श्रृङ्खला हामीले हेरिरहेका छौँ सागसब्जीहरूको, विशेष गरी गोलबन्डाहरूको, यो चाहिँ ठिकै ढङ्गले चलिरहेको मलाई आभास भएको छ। मैले हेरेँ कि यसले अलिकति किसानहरूलाई जुन प्रकारले मूल्य श्रृङ्खलामा कृषि उपजलाई चाहिँ विभिन्न उसमा चाहिँ जोड्ने प्रकारका कुराहरूमा किसान प्रोजेक्ट र कृषि विकास कार्यालयको समन्वयमा भएका कामहरू मलाई उत्साहजनकै लागेको छ। एकै ठाउँमा धेरै रिसोर्सेसहरू आउनुभन्दा थोरै निकायहरू आउने जस्तो प्रत्येक ठाउँमा जानुपर्दा कृषि कार्यालय चाहिँ पुग्नुपर्छ, कृषि कार्यालयको नेतृत्व हुने, अनि त्यसमा चाहिँ अनि जस्तो किसान प्रोजेक्ट अथवा कृषि कार्यालय अर्को ठाउँमा कृषि कार्यालय अनि अर्को कुनै संस्था। यो प्रकारले गयो भने चाहिँ के हुन्छ भने नेपाल सरकारको निकायहरूमा पनि तपाईँहरूले गरेको कुराहरू चाहिँ सँगसँगै गइरहेको हुन्छ। अहिलेसम्मको प्रयास प्रशंसनीय छ। सरकारवाला निकायहरूबाट बेला बेलामा हुने अनुगमनहरूले पनि किसानहरूमा हौसला थपिएको छ। यो अभियानमा सबैले होस्टेमा हैसे गरी किसानहरूलाई आत्मनिर्भर बनाऊ र कृषि